guys, good morning. So आज हो सैटरडे म अहिले 11:30 बजे ब्लग स्टार्ट गरेको छु हामीले खाना साना खाइसक्यौं अनि अब म कपालमा तेल लगाउँछु र हामी दुईजना नुहाउन जान्छौं अनि त्यस पछाडी आज हामी बाहिर जान्छौं होला शपिङ गर्न जाने हो मेरो लागि सो आई एम एक्साइटेड हजुरहरुलाई पनि शपिङ हलको भिडियो आउँछ सो कीप अन वाचिङ है मुङकुलाई पनि शपिङ के शपिङ गर्नु पर्यो हजुरलाई ए ल खानेकुरा त भइहाल्छ किस्मी ए भइहाल्छ नि किसमिस त मुङको जुत्ता चाहिँ सबै जुत्ता पहिला पुरानो हुन्छ अनि त्यस पछाडी मात्र किन्ने ल हस् बेबी त्यो जुत्ताहरु सानो हुन्छ के पुरानो भन्दा नि तिमीलाई अब फेरि सानो भइहाल्छ सानो भएपछि न्यू जुत्ता चाहिहाल्छ मुङकोलाई हैन मुङको त छिटो छिटो ठुलो हुँदैछ नि त अनि न्यू चाहिएपछि किन्नुलाई ल मुङको चाहिँ एकदमै जुत्ताको हुन्छ नि एकदम शौखिन टाइपको के जुत्ता मात्र किन्ने भन्छ खाली अनि जहिले पनि अरु केही किन्नु पर्दैन कि टोय कि जुत्ता हो कि उलाई टोय आज पनि म शपिङ गर्न जाने भनेको उलाई पनि जुत्ता चाहिसक्यो रे फेरि त्यही भएर भने जुत्ता एकदमै धेरै छ यसको चिप्स अरु हजुरलाई के चाहिएको छ सब्जी से त अब हुँदै जाँदा लिस्ट बन्छ मुङको यहाँ हामीलाई एउटा लिस्ट चाहियो है ए लिस्ट नै चाहियो ओके अब तिमी आफै लिस्टमा तिमी आफै लेख्छौ भने लेखेर तिमीले चिप्स भनेर लेख्न जान्यौ भने किन्दिनी ल के भनेको के होला त यस्तो गर्ने रोड यस्तो गर्ने के तिमी लेखेर ल्याऊ हैन तिमीले लेख्यौ करेक्ट लेख्यौ भने तिमीले चिप्स पायौ अनि मुङकोले किसमिस भने चाहिँ किसमिस पनि करेक्ट लेख्यो भने मुङकोले किसमिस पायो ओके नाइस ट्रिक किस भनेको चुप्प खै आउ त चुप्प गरेर देखाइदिन्छु म त चुप्प किसमिसको किस भने यस्तो यस्तो गरेर हो हार्ट बनाऊ किसमिस लेख्नलाई हार्ट बनाइदिनु चुप्प भने सही हो भित्तामा नलेखाइ सो गाइस अब म गिजर अन गरिदिन्छु अनि त्यस पछाडी नुहाउँछु हामी दुईजना अनि त्यस पछाडी ब्लग गर्छु है त सी यू लेटर सो गाइस भर्खरै म नुहाएर आइसकेँ मुङको पनि नुहाइसक्यो अब स्किन मैले स्क्रब गरिसकेँ क्लिन्जिङ अनि स्क्रब गरेर आएको हो हैन अब म टनर सनर लगाउँदैन डाइरेक्ट यो निभियाको आफ्टर पोस्ट सेभ बाम लगाउँछु हजुर ल एज अ मेकअप प्राइमर यसले कस्तो काम गर्छ त सबैजनालाई थाहा छँदैछ हैन तर म हेभी मेकअप गर्न लागेको छैन हैन जस्तो गरे पनि तर यसले अर्कै लुक चाहिँ एकदमै राम्रो दिन्छ के त्यही भएर यो नेल पोलिसको कलर चाहिँ म नराम्रो छ भन्ने सोचेर लगाइराखेको थिइनँ हैन ऑरेन्ज कलर हो कि जस्तो लागेर तर त्यस्तो राम्रो कलर रहेछ पिंक कलर रहेछ यस्तो राम्रो पिंक है
Hope you're feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? Hope you're feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? West Coast got me feeling some type of way. The way the sun shines most of the day. Sunny tea with me, I can't complain, cause every day I want you in the worst way. I don't even care what my friends say, even though you treat me in the worst way. I don't even care what your friends say, cause you know you want me all day, feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? Hope you're feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? गाइज म अब रेडी भइसकेँ होइन। अब बाबु आउन चाहिँ एकैछिन ढिला हुन्छ भनिरहेको छ। अब बाबु आउने बेरसम्म चाहिँ हामी खाजा खान्छौँ। खाजा चाहिँ त्यही पपकर्न खाने हो, सक्कर हालेर। जाउँ। East Coast, I'm all about it. On the other side, but I think I like it. Hit me up whenever you're on your phone. Promise you'll never feel alone. It gets harder and harder the farther you get, but our love is still solid, our paths have been set. Circled and tatted like the first day that we met. You know that distance kills me, and that's why I love you to death. Feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? Hope you're feeling alright. Hope you're feeling just good. I can make your night. Come on, baby, what's good? What's good? Other girls staring in your room, who you fooling? Close the door, all these little girls are bored. Stay with me, babe, or do you need me no more? Stay with me, stay with me, stay with the pace. Love it when I get to see your face. It's kinda stupid. We went from forever, man, and now we're in Neverland. You think I'm just another girl, but I refuse to live my own things over. सो गाइज हामी घर आइसक्यौँ। मुकुको सपिङ, मुकुको यो ब्याग, मेरो सपिङ युएफओबाट। यस्तै अर्को पनि ब्याग छ, म यसको चाहिँ छुट्टै भिडियो बनाउँछु, सपिङ हल भनेर, युएफओ सपिङ हल भनेर है। अनि मुकुले आज यो ब्याग किन्यो, प्लस उसको हेलमेट देखाउ त, स्पाइडरम्यान हेलमेट। वाह मुकु ह्याप्पी? कति ह्याप्पी?
खुसी छ मुङको खुसी छ है अब हामी आइहाल्यौँ बाबु फेरि उता बानेश्वर जानुपर्ने भनेर बाबु उता गइसक्यो माथि जान्छु खानासाना बनाइसकेको छु भुजा मात्रै बसाल्न बाँकी छ अब गएर भुजा बसालिदिन्छु आरती गर्छु अनि त्यस पछाडि अब यो ब्लगलाई म यहीँ एन्ड गर्छु होला यो ब्लग धेरै लामो तन्काउँदिनँ गाइज सी यू इन माई नेक्स्ट ब्लग लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला थ्याङ्क्स फर वाचिङ बाई बाई